हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 102 मा उपस्थित भइसकेका छौं। समादरणीय भगवानका प्यारा प्यारा भक्तवृन्द, हजुरहरूले श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ र अब गरि नै रहनुहुनेछ पक्कै पनि। हामीले यहाँ श्री विष्णु महापुराणमा रहेको अत्यन्त उत्तम चरित्र श्रवण गर्नेछौँ र यहाँ पराशर र मैत्रेय ऋषिको संवादका रूपमा रहेको श्री विष्णु महापुराण श्रवण गरिरहँदा पक्कै पनि हामीले यहाँबाट धेरै राम्रा ज्ञान पनि प्राप्त गर्नेछौँ। हिजो यहाँ प्रश्न गर्नुभएको थियो कसले? उनै मैत्रेय मुनिले। के भन्नुभयो? यो सारा चराचर जगत कोबाट उत्पन्न भएको छ र यो जगतको निमित्तोपादान कारण को हुनुहुन्छ प्रभु? बताइदिनुहोस्, यो सम्पूर्ण चराचर जगत कसबाट उत्पन्न भएको हो? उत्पन्न हुनुभन्दा पहिले जसमा विलीन रहेको थियो, अब फेरि प्रलयका समयमा यसमा विलीन हुन्छ। त यो कसरी हुन्छ? कस्तो प्रकारले हुन्छ? यो सबै अनि अर्को कल्पको आरम्भ कसरी हुन्छ? यो सबै म हजुरको मुखारविन्दबाट श्रवण गर्न चाहन्छु भनेर प्रश्न गर्नुभएको थियो। एक अध्याय हामीले हिजो श्रवण गरिसक्यौं। अब दोस्रो अध्यायमा अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ मैत्रेय मुनिलाई, अविकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सर्वजिष्णवे। जसले ब्रह्मा विष्णु र शिव रूपबाट सम्पूर्ण जगतको उत्पत्ति पालन र संहार गर्नुहुन्छ अनि आफ्ना भक्तहरूलाई सांसारिक विषय वासनाहरूको बन्धनबाट मुक्त गरिदिनुहुन्छ, पूर्ण रूपमा मुक्त गराइदिनुहुन्छ। उहाँ विकार रहित शुद्ध स्वरूप नित्य परब्रह्म परमात्मा सधैँ एक रूप सबैका नियन्त्रणकर्ता भगवान श्री विष्णुलाई नमस्कार छ भनेर सबैभन्दा अगाडि मैत्रेय ऋषिले सोधेको प्रश्न भन्दा त्यस पछाडि यहाँनिर पराशर मुनिले भगवान श्रीहरि विष्णुलाई नमस्कार गर्नुभएको छ। सदैक रूप रूपाय विष्णवे सर्वजिष्णवे, सबैका नियन्त्रणकर्ता प्रभु नै हुनुहुन्छ। हे हजुर, भगवान श्री विष्णुलाई बारम्बार नमस्कार छ भनेर जसरी उहाँले नमस्कार गर्नुभयो प्यारो भक्त भागवतहरू, त्यसै गरी हामीले पनि नमस्कार गर्नुपर्दछ भन्नुहुन्छ। यहाँ जो एक भए तापनि विभिन्न स्वरूपहरूमा प्रकट हुनुहुन्छ, जो स्थूलमय र सूक्ष्ममय पनि हुनुहुन्छ, उहाँ नै अव्यक्त रूप कारण र व्यक्त रूप भनेको कार्य रूप हुनुहुन्छ। जसले आफ्ना अनन्य भक्तहरूलाई यो सांसारिक चक्रबाट पूर्ण रूपमा मुक्त गराएर शाश्वत अर्थात् सधैँ रहिरहने शान्तिको प्राप्ति गराइदिनुहुन्छ, त्यस्ता परम प्राज्ञ भगवान विष्णुलाई नमस्कार छ। अव्यक्त व्यक्त रूपाय विष्णवे मुक्ति हेतवे, मुक्तिको हेतु को नि हुनुहुन्छ? उनै भगवान श्रीहरि विष्णु हुनुहुन्छ। उहाँले हामीलाई मुक्त गराइदिनुहुन्छ भनेर यहाँनिर बताउनुहुन्छ। कसले? पराशर मुनिले। जुन विश्वरूप भगवानले यो सम्पूर्ण चराचर जगतको उत्पत्ति अवस्थिति र संहारको कार्य गर्नुहुन्छ, यो सारा चराचर जगतलाई के
उत्पत्ति गराउने, यसलाई बनाउने, निर्माण गर्ने अनि यसको संरक्षण गर्ने, अन्तिममा संहारको कार्य पनि गर्नुहुन्छ, जो यो सम्पूर्ण जगतको मूल कारण हुनुहुन्छ। उहाँ परब्रह्म परमात्मा भगवान श्री विष्णुलाई नमस्कार छ। मूलभूतो नमस्तस्मै विष्णवे परमात्मने, जो मूलभूत हुनुहुन्छ, जो सम्पूर्ण विश्वको आधारशिला हुनुहुन्छ, अत्यन्त सूक्ष्म भन्दा पनि सूक्ष्म हुनुहुन्छ, सबै प्राणीहरूका हृदय रूपी गुफामा निवास गर्नुहुने अविनाशी र परब्रह्म पुरुषोत्तम हुनुहुन्छ, जो वास्तविक रूपमा अत्यन्त निर्मल ज्ञान स्वरूप हुनुहुन्छ, तर ज्ञान स्वरूप भएर पनि आफ्नो योग मायाका माध्यमद्वारा विभिन्न पदार्थहरूमा उत्पन्न भएको जस्तो देखिरहनुहुन्छ, जसले जगतको सृष्टि पालन गर्नुहुन्छ र कालको स्वरूप धारण गरेर संहार पनि गर्नमा उहाँ के हुनुहुन्छ? एकदम समर्थवान हुनुहुन्छ, एकदम समर्थशाली हुनुहुन्छ। उहाँ सम्पूर्ण जगतका ईश्वर, अजन्मा, अविनाशी र अव्यय। अव्ययमा मतलब कुनै व्यय वा विकार नभएको शाश्वत। भगवान विष्णुलाई नमस्कार गर्दै म तपाईलाई त्यो सम्पूर्ण प्रसङ्गका विषयमा क्रमबद्ध रूपमा सुनाउनेछु, हजुरले श्रवण गर्नुहोला भनेर यहाँ पराशर मुनि भन्नुहुन्छ। जुन विषयमा दक्ष आदि मुनि श्रेष्ठहरूले प्रश्न गरेपछि पितामह ब्रह्माजीले उनीहरूलाई बताउनु भएको थियो। जुन प्रश्न दक्ष आदिले सोधेका थिए र त्यो प्रश्नको उत्तरमा ब्रह्माजीले बताउनु भएको थियो, जुन कुरा, जुन प्रसङ्गका विषयमा दक्ष आदि मुनिश्रेष्ठहरूले नर्मदा नदीका किनारमा बसेर राजा पुरुकुशलाई सुनाएका थिए। त्यस पछाडि राजा पुरुकुशले सोही विषयमा सारस्वतलाई बताएका थिए र सारस्वतले मलाई बताएका थिए। उहाँले मलाई बताउनु भएको थियो, बधाई बक्सनु भयो उहाँले, जो प्रकृति भन्दा पूर्ण रूपमा अलग परम श्रेष्ठ सर्वोत्तम प्राणी मात्रका अन्तरात्मामा निवास गर्नुहुने परब्रह्म परमात्मा रो वर्ण नाम र विशेषण आदिबाट अलग हुनुहुन्छ। उहाँका विषयमा यस्तो आकारको अथवा वर्णको वा स्वरूपको हुनुहुन्छ भनेर कसैले निर्धारण गर्न सक्दैन। उहाँ यस्तो हुनुहुन्छ, यस्तो प्रकारको हुनुहुन्छ भनेर कसैले भन्न सक्दैन। त्यसैले उहाँलाई अचिन्त्य भनिएको हो। जुन परमात्मामा जन्म अनि वृद्धि, परिमाण, क्षय र नाश जस्ता विभिन्न विकारहरूको पूर्ण रूपमा अभाव रहेको हुन्छ, जसलाई केवल हुनुहुन्छ मात्र भन्न सकिन्छ। उहाँ सर्वत्र व्यापक भएर रहनु भएको छ र सम्पूर्ण विश्व उहाँकै कुनै एक अंशको आधार पाएर अडिएको छ, अर्थात् सम्पूर्ण उहाँमै आश्रित रहेको छ, उहाँमै निहित छ, उहाँमै आश्रित छ। यसको मतलब यस कारणले जसलाई विद्वानहरूले वासुदेव भन्दछन्, उहाँ नै अजन्मा, नित्य, अक्षय, अव्यय, अविनाशी, एक रस, सधैँ एक स्वरूप र त्याग गर्न योग्य गुणहरूको पूर्ण रूपमा अभाव भएको निर्मल स्वरूप पर ब्रह्म परमात्मा हुनुहुन्छ। उहाँ त्यस्तो हुनुहुन्छ। एक स्वरूपम च सदा हे अभावाच्च निर्मलम। उहाँ नै यी सबै अव्यक्त, यानी कि यो सबै के व्यक्त भनेको कार्य र अव्यक्त भनेको कारण, जगतका स्वरूपमा तथा यसको साक्षी पुरुष र महाकारण कालका रूपमा पनि विराजमान रहनु भएको छ। यस कारणले उहाँलाई महाकाल स्वरूप पनि भनिन्छ। उहाँलाई के पनि भनिन्छ? महाकाल पनि भनेर भन्ने गरिन्छ। यो हामीले सबै ज्ञानका कुराहरू श्रवण गर्दैछौँ। यहाँ भन्नुहुन्छ अगाडि, हे ब्राह्मण श्रेष्ठ, उहाँ नै परब्रह्म परमात्माको पहिलो स्वरूप पुरुष हुनुहुन्छ। अव्यक्त यानी कि प्रकृति र व्यक्त भनेको आँखाले देख्न सकिने उहाँको अर्को स्वरूप हो। सबैमा त्रास भनेको डर फैलाएर रहनुभएकाले काल उहाँको परम अर्थात् सर्वोत्तम स्वरूप हो। यसरी जुन प्रधान पुरुष, व्यक्त र काल यी चारवटा भन्दा पूर्ण रूपमा अलग छ र जसलाई दिव्य दृष्टि भएका महात्माहरूले मात्र देख्न सक्दछन्, त्यही भगवान श्री विष्णुको परम पद अर्थात् परम धाम हो भनेर बताइएको छ। भन्नुहुन्छ यहाँ, भगवान विष्णुका प्रधान पुरुष, व्यक्त र काल यी स्वरूप अलग अलग भावपूर्वक यो सम्पूर्ण जगतको उत्पत्ति, पालन एवं संहारको प्रकाश अर्थात् त्यस्तो शक्ति वा तत्त्व हुन्, जसको योगबाट वस्तुहरूको रूप आँखा सामु देखा पर्छ र तिनीहरूको उत्पत्तिका कारण हुन्।
भगवान श्री विष्णु व्यक्त अव्यक्त पुरुष तथा काल स्वरूप पनि हुनुहुन्छ। यस किसिमले बालक जस्तै घृणा गर्नुहुने भगवान श्री विष्णुको लीलाका विषयमा सुन भनेर यहाँ बताउनुहुन्छ भन्नुहुन्छ। तिनीहरूमध्ये अव्यक्त कारण जुन सत असत र नित्य सधैँ एकै किसिमको रहनेछ, त्यसैलाई मुनि श्रेष्ठहरूले प्रधान एवं सूक्ष्म प्रकृति भन्दछन्। त्यो अविनाशी कहिल्यै नाश नहुने, आधार रहित अर्थात् कुनै किसिमको आधार नभएको, अप्रमेय अर्थात् अनन्त वा नाप्न नसकिने अप्रमेयको अर्थ, अजर भनेको कहिल्यै वृद्ध वा नाश नहुने, निश्चल अर्थात् कुनै किसिमको परिवर्तन नहुने, शब्द स्पर्श आदिबाट पूर्ण रूपमा अलग र रूप आदिबाट पनि रहित छ। त्यो त्रिगुणमय अर्थात् सत्व रज र तम यी तीनवटा गुणहरूबाट सम्पन्न र सम्पूर्ण जगतको कारण भए तापनि स्वयं आफू अनादि भएकाले उत्पत्ति एवं विलय जस्ता विकारहरूबाट पूर्ण रूपमा अलग छ। यो सम्पूर्ण चराचर जगत प्रलय भएदेखि सृष्टि नभएसम्म त्यसैबाट ढाकिएर रहेको थियो। श्रुतिको मर्मका विषयमा विज्ञ श्रुति परायण अर्थात् श्रुतिलाई नै अध्ययनको लक्ष्य बनाएका र ब्रह्मका विषयमा पूर्ण रूपमा ज्ञान गरिसकेका महात्माहरूले यसै अर्थलाई लक्षित गर्दै प्रधानका विषयमा स्पष्ट रूपमा व्याख्या गरिएको अबको श्लोकमा सम्बन्धमा अथवा अबको श्लोकको सम्बन्धमा यी कुराहरू यसरी प्रष्ट रूपमा बताइएको छ, यसरी व्याख्या गरिएको छ। यसको मतलब त्यस समयमा अर्थात् प्रलयका समयमा न दिन थियो न रात थियो, न आकाश थियो न पृथ्वी थियो, न अन्धकार थियो न उज्यालो थियो। त्यो प्रलयको समयमा न त यसका अतिरिक्त अन्य केही नै थियो। त्यस समयमा सुन्न सक्ने इन्द्रियहरू बुद्धिको सामर्थ्यभन्दा अलग रहेको र तिनीहरूद्वारा प्राप्त हुन नसक्ने एक परम ब्रह्मस्वरूप पुरुष मात्र थियो। हे ब्राह्मण, उपाधिहरूबाट पूर्ण रूपमा अलग भगवान विष्णुको स्वरूपबाट प्रधान र पुरुष यी दुई रूप प्रकट भए। भगवान विष्णुकै अन्य स्व जो रूपद्वारा यी दुवै प्रधान र पुरुष सृष्टि एवं प्रलयका विषयमा समाहित र अलग हुन्छन्। त्यही रूपान्तरको नाम के हो? काल हो। विगतको प्रलयका समयमा यो देख्न सकिने जड र चेतन वर्ग प्रकृतिमा विलीन भएको थियो। यस कारणले जड चेतन वर्गको यस प्रलयलाई प्राकृतिक प्रलय भनेर भन्ने गरिन्छ। त्यसरी भनिन्छ, हे द्विज, महाकाल स्वरूप भगवान अनादि हुनुहुन्छ, उहाँको अन्त कहिले पनि हुँदैन। यस कारणले यो जड र चेतन रूप संसारको उत्पत्ति अवस्थिति र प्रलयको कार्यमा कहिले व्यवधान आउँदैन। यो निरन्तर रूपमा चलिरहन्छ। हे मैत्रेय, प्रलयका समयमा प्रधान यानी कि प्रकृतिका गुणहरू साम्य अवस्थामा अवस्थित भएपछि, पुरुष प्रकृति भन्दा अलग अवस्थित भएपछि परब्रह्म परमात्मा विष्णुको काल स्वरूप प्रकट हुन्छ। त्यसले ती दुवैलाई आफैमा विलीन गराउँछ। त्यसपछि सृष्टिको आरम्भका समयमा उहाँ नै विश्वरूप सर्वव्यापी सबैका ईश्वर सर्वात्म स्वरूप परब्रह्म परमात्मा श्रीहरि विष्णुले आफ्ना चाहना अनुसार विकारयुक्त प्रधान प्रकृति र विकारबाट पूर्ण रूपमा अलग रहेको पुरुषमा प्रवेश गरेर तिनीहरूमा क्षोभ अथवा उत्तेजना उत्पन्न गराउनु भयो। यो यहाँ सृष्टिको प्रक्रिया बताइँदैछ। प्यारा भक्त भागवतहरू यहाँ भन्नुहुन्छ, जसरी क्रियाशील नभए तापनि गन्धले आफ्नो नजिकमा आएका जोसुकैको मनलाई क्षोभित अथवा प्रभावित गराउँछ, त्यसरी नै परमात्माले आफ्नो सामिप्यबाटै प्रधान र पुरुषलाई प्रेरित गर्नुहुन्छ। मनसो नोपकर्तृत्वा तथा सौ परमेश्वर भनेर यहाँ बताइयो। हे ब्राह्मण, उहाँ पुरुषोत्तमले नै यिनीहरूमा चञ्चलता उत्पन्न गराउनुहुन्छ, स्वयं पनि क्षुब्ध हुनुहुन्छ। सङ्कोच साम्य र विकास क्षोभबाट सम्पन्न प्रधान प्रकृतिको रूपमा पनि परमात्मा नै अवस्थित हुनुहुन्छ। ब्रह्मादि सम्पूर्ण ईश्वरहरूका पनि ईश्वर परब्रह्म परमात्मा विष्णु नै समष्टि जस्तै हामीले यहाँ बुझ्नु पर्यो, उस्तै खालका वा भयभरका वस्तुहरूको मेल समष्टि भनेको।
र व्यष्टि भनेको आफूमा पूर्ण समष्टिको एक अंश। अनि रूप ब्रह्मादि जीव रूप र अव्यक्त रूप महत्तत्व भनेको बुद्धि तत्वका रूपमा अवस्थित हुनुहुन्छ हे ब्राह्मण श्रेष्ठ। सृष्टिको समय आएपछि गुणहरूको साम्य अवस्था स्वरूप प्रधान प्रकृति जब भगवान विष्णुको क्षेत्रज्ञ स्वरूपबाट अवस्थित अधिकारमा राखिएको भयो तब त्यसबाट महत्तत्व बुद्धि तत्वको उत्पत्ति भयो। यसरी उत्पन्न भएको बुद्धि तत्वलाई प्रधान प्रकृति तत्वले ढाकियो। यो बुद्धि तत्व सात्विक राजस र तामस भेदका आधारमा 3 किसिमको हुन्छ। जसरी खेतमा लगाइएको बीजलाई माटोमा समभावपूर्वक छोपिन्छ त्यसरी नै यो 3 किसिमको बुद्धि तत्व पनि प्रधान तत्वबाट ढाकिएको छ। बुद्धि तत्वबाटै वैकारिक सात्विक तेजस, वैकारिक भनेको सात्विक, तेजस भनेको राजस र भूतादि स्वरूप तामस, यी 3 किसिमका अहंकार उत्पन्न भए। त्यस पछाडि हे मुनिश्रेष्ठ, त्यो 3वटा गुणहरूबाट सम्पन्न भएको हुनाले भूत र इन्द्रियहरूको कारक तत्व हो भनेर बुझ्नु पर्यो। जसरी प्रधान प्रकृतिबाट महत्तत्व भनेको बुद्धि तत्व ढाकिएको छ त्यसरी नै महत्तत्व बुद्धि तत्वबाट त्यो अहंकार ढाकिएको छ। त्यस पछाडि भूतादि नाम भएको तामस अहंकारले विकार युक्त भएर शब्द तन्मात्रा र त्यसबाट शब्द गुण भएको आकाशको रचना गर्यो भनेर यहाँ बताइएको छ। फेरि शब्द तन्मात्र रूप आकाशले विकार युक्त भएर स्पर्श तन्मात्रको रचना गर्यो। त्यसबाट स्पर्श तन्मात्रा भन्दा बलशाली वायु उत्पन्न भयो। फेरि वायुको गुण के हो? स्पर्श हो। हामीले यसरी बुझ्नु पर्यो। त्यसपछि शब्द तन्मात्र स्वरूप आकाशले स्पर्श तन्मात्रा भएको वायुलाई ढाकिदियो। त्यस पछाडि फेरि वायुले विकारयुक्त भएर रूप तन्मात्राको रचना गर्यो। त्यस पछाडि अनि वायुबाट तेज उत्पन्न भयो। त्यसपछि त्यसको गुण रूप हो, त्यसरी बुझ्नु पर्यो। फेरि स्पर्श तन्मात्रा रूप भएको वायुले रूप तन्मात्रा भएको तेजलाई ढाकिदियो। पुनः तेजले पनि विकारयुक्त भएर रस तन्मात्राको रचना गर्दो भयो। त्यसपछि अब त्यसबाट रस तन्मात्राबाट रस गुणले सम्पन्न जल उत्पन्न भयो। यस पछाडि के भयो? अब जलको उत्पत्ति यसरी भयो। अनि रस तन्मात्रा भएको जललाई रूप तन्मात्रामय तेजले ढाकिदियो। त्यस पछाडि यसरी ढाकिएको रस तन्मात्रा रूप जलले विकारबाट सम्पन्न भएर गन्ध तन्मात्राको सृष्टि गर्यो। त्यस पछाडि के को? गन्धको सृष्टि भयो। गन्धबाट पृथ्वी उत्पन्न भयो जसको गुण गन्ध मानिएको छ। ती आकाशादि भूतहरूमा तन्मात्रा रहेको अर्थात् तिनीहरूको गुण शब्दादि मात्र हो। यस कारणले ती तन्मात्रालाई नै गुण रूप भनिएको हो। तन्मात्राहरूमा कुनै किसिमको विशेष भाव रहेको हुँदैन, यसैले तिनीहरूलाई अवशेष भनिन्छ। फेरि ती अवशेष तन्मात्राहरूमा शान्त, डरलाग्दो र अचम्मको भाव पनि छैन। ती तन्मात्राहरूमा यस्तो भाव छैन। यस किसिमले तामस अहंकारबाट यो भूत तन्मात्रा रूप सृष्टि भयो। इन्द्रियहरू तैजस राजस अहंकारबाट सृष्टि भए। तिनीहरूका अधिष्ठाता अधिपति 10 देवता वैकारिक सात्विक अहंकारबाट उत्पन्न भए। हे विप्र, त्वक भनेको के? छाला। आँखा, नाक, जिब्रो र कान, यी 5वटै बुद्धिको सहायता प्राप्त गरेर शब्दादि विषयहरूलाई प्राप्त गर्ने 5 इन्द्रियहरू हुन्छन्। यसरी इन्द्रियहरूका अधिष्ठाता अधिपति 10 देवता र 11औंमा मन, यी वैकारिक सात्विक हुन्। हे द्विज, छाला, आँखा, नाक, कान, जिब्रो यी 5वटै बुद्धिबाट सम्पन्न भएर शब्दादि विषयहरूलाई ग्रहण गर्ने 5 ज्ञानेन्द्रियहरू हुन्। हे मैत्रेय, गुदा भनेको के? मलद्वार। उपस्थ भनेको लिङ्ग। अनि हात, गोडा र बाणी 5लाई कर्मेन्द्रिय भनिन्छ। यी 5 कर्मेन्द्रियहरूको कर्म मलमूत्रको त्याग गर्ने, अनि कारिगरी भनेको विभिन्न कुराहरू बनाउने, गति वचन भएको बताइएको छ।
आकाश, वायु, तेज, जल, पृथ्वी यी पाँचवटै महाभूत उत्तरोत्तर एकपछि अर्को शब्द, स्पर्श आदि गुणहरूबाट सम्पन्न छन्। यिनीहरू शान्त, डर लाग्दा र मोहमा फँसेका छन्। यस कारणले विशेष मानिएको छ। सुख, दुःख एवं मोहबाट पूर्ण रूपमा सम्पन्न भएका छन्। यसको मतलब अर्थात् हामीले यो कुरा बुझ्नु पर्यो, उपरोक्त भूतहरूमा अलग अलग विभिन्न किसिमका शक्तिहरू रहेका छन्, तर एक आपसमा सन्तुलन नभएसम्म तिनीहरूबाट संसारको रचना गर्ने कार्य सम्पन्न हुन सक्दैन। एक अर्कामा सन्तुलन हुन पर्यो। यस कारणले एक अर्काका आश्रयमा रहने एउटै संघात कुनै परिस्थिति वा प्रक्रियाहरू हुने ठूलो आघात हो संघात भनेको। एउटै संघातको उत्पत्ति गराउने लक्ष्य भएको एक अर्काको संयोग प्राप्त गरेर महत्त्व यानि कि बुद्धि तत्त्वदेखि विशेषसम्म सबै प्रकृतिका विकारहरू पुरुषद्वारा अधिष्ठित अधिकारमा राखिएको हुनाले, यसरी अधिकारमा राखिएको भएको हुनाले प्रधान तत्त्वको अनुग्रहबाट अण्डा उत्पन्न गर्यो। त्यस पछाडि एउटा अण्डको उत्पत्ति भयो। हे बुद्धिमान, पानीको फोकाका जसरी क्रमबद्ध रूपमा भूतहरूद्वारा बढाइएको यो गोलाकार र पानीमा अवस्थित रहेको अण्डा ब्रह्म हिरण्यगर्भ भगवान विष्णुको उत्तम स्थान भयो। त्यस पछाडि त्यसमा उहाँ अव्यक्त स्वरूप सम्पूर्ण जगतका अधिपति परब्रह्म परमात्मा विष्णु अव्यक्त स्वरूप हिरण्यगर्भका रूपमा स्वयं विराजमान भइबक्सनुभयो। उहाँ हिरण्यगर्भ भगवानको सुमेरु पर्वत गर्भलाई ढाक्ने जाली, अन्य पर्वत गर्भाशय र समुद्र गर्भाशयमा रहने पानी अनि गर्भाशयमा उत्पन्न हुने रस थियो भनेर बुझ्नु पर्यो। हे विप्र, त्यस अण्डमा पर्वत, द्वीप, समुद्र, ग्रहहरूका साथै सम्पूर्ण लोकहरू, देवता, असुर, मानव आदि अनेकौं किसिमका प्राणीहरू प्रकट भए अर्थात् उत्पन्न भए। त्यो अण्ड बाहिरबाट पहिलेका तुलनामा 10 गुणा धेरै पानी, अग्नि, वायु, आकाश भूतहरूबाट, तामस अहंकारबाट घेरिएको बेरिएको थियो। भूतादि महत्तत्वबाट पनि घेरिएको थियो। यी सबै सँगसँगै त्यो महत्तत्व पनि अव्यक्त प्रधानबाट घेरिएको थियो। यस किसिमले जसरी नरिवलका फलको भित्री बीजलाई बाहिरबाट अनेकौं किसिमका पत्र भएका बोक्राहरूले घेरेको हुन्छ, त्यसरी नै यो अण्डा पनि यी 7 किसिमका प्राकृतिक आवरणहरूबाट घेरिएर रहेको थियो। त्यस अण्डामा विराजमान हुनुभएका स्वयं सम्पूर्ण विश्वका अधिपति स्वामी भगवान श्रीहरि विष्णुले रजोगुणबाट युक्त ब्रह्मा भएर यस जगतको रचना गर्नुभयो। यहाँनिर कुरा त्यही आयो कि उहाँ नै के भन्नुभएको छ, ब्रह्मा भन्नुभएको छ। ब्रह्मा भूत्वास्य जगतो विसृष्टो सम्प्रवर्तते भनेर बताइए। यसरी सृष्टि रचनाको कार्य समाप्त भइसकेपछि सत्व गुणयुक्त अत्यन्त पराक्रमी भगवान श्रीहरि विष्णुले कल्पको अन्तमा प्रत्येक युगमा सृष्टिको पालन पोषण गर्नुहुन्छ। हे मैत्रेय, कल्पको अन्तमा अत्यन्त कठोर तमोगुणबाट उत्पन्न अथवा तमोगुणबाट सम्पन्न रुद्र स्वरूप धारण गरेर जनार्दन भगवान श्री विष्णुले नै सम्पूर्ण भूतहरूलाई आफ्नो भोजन बनाउनुहुन्छ। रुद्रको रूपलाई धारण गर्नुहुन्छ अर्थात् सृष्टिको संहार गर्नुहुन्छ। यस किसिमले सम्पूर्ण भक्षण गरिसकेपछि यो संसारलाई जलमय बनाइदिएर परमात्मा श्रीहरि विष्णु शेषशय्यामा आनन्दपूर्वक त्यस पछाडि सुतिबक्सनुहुन्छ, उहाँ सुत्नुहुन्छ। उहाँ भगवान श्रीहरि विष्णुले नै जाग्रत अवस्थामा जागेको अवस्थामा त्यो समय आइसकेपछि, जाग्ने समय आइसकेपछि फेरि ब्रह्माको स्वरूप धारण गर्नुहुन्छ र ब्रह्माको स्वरूप धारण गरेर संसारको रचना गर्नुहुन्छ। त्यस पछाडि उहाँ एक परब्रह्म परमात्मा श्री विष्णुले ब्रह्मा, विष्णु, शिव, रुद्र स्वरूप धारण गरेर संसारको उत्पत्ति, पालन र संहार गर्नुहुन्छ। उहाँ नै परमात्मा भगवान श्री विष्णु स्रष्टा अर्थात् ब्रह्माको स्वरूपबाट स्वयं आफैले सृष्टि गर्नुहुन्छ। यहाँ यसरी बताइएको छ, हैन त? ल हेर्नुहोस्, श्रीहरि विष्णु स्वरूप धारण गरेर सम्पूर्ण जगतको पालन गर्नुहुन्छ। अन्तमा संहारकर्ता रुद्र स्वरूप भएर संसारको संहार उहाँले नै गर्नुहुन्छ। उपसम्रियते चान्ते संहर्ता च स्वयं प्रभु। पृथ्वी, जल, तेज, वायु र आकाश तथा सम्पूर्ण इन्द्रियहरू र अन्तःकरण मन आदि पनि जति जगत छ
त्यो सबै पुरुष स्त्री विष्णु स्वरूप नै छ भनेर बुझ्नु पर्यो। किनकि अविनाशी एवं विश्वरूप भगवान श्रीहरि विष्णु नै सबैको अन्तरात्मा हुनुहुन्छ, सबैको मनमा हुनुहुन्छ। यसकारण भूतहरूमा ब्रह्मादि प्राणीहरूमा स्थिति स्वर्ग आदि पनि उहाँकै उपकार गर्नेछन्। त्यसरी नै परमात्माद्वारा रचना गरिएका प्राणीहरूबाट हुने सृष्टिले पनि उहाँकै उपकार गर्नेछ। सर्वस्वरूप अत्यन्त उत्तम अर्थात् सर्वोत्तम वरदान दिनुहुने स्तुति गर्न योग्य परब्रह्म परमात्मा श्री विष्णुले ब्रह्मादिको स्वरूप रचना गर्नुहुन्छ। उहाँले स्वयं आफ्नै पनि रचना गर्नुहुन्छ, स्वयं आफ्नै पनि रचना गर्नुहुन्छ, अरूको पनि रचना गर्नुहुन्छ। उहाँले नै पालन पोषण गर्नुहुन्छ, स्वयं पालिनुहुन्छ र संसारको संहार गर्नुहुन्छ। स्वयं आफै संहारित पनि हुनुहुन्छ। फेरि यसरी बताइयो विष्णुर वरिष्ठो वरदो वरेण्यः। त अगाडि गएर अब यहाँ मैत्रेयजीले फेरि प्रश्न गर्नुहुन्छ। निर्गुणस्य प्रमेयस्य शुद्धस्याप्य मलात्मनः कथं सर्गादि कर्तृत्वं ब्रह्मणोऽभ्युपगम्यते। यहाँ भन्नुहुन्छ जुन परब्रह्म परमात्मा गुणरहित अप्रमेय अनन्त शुद्ध र निर्मल आत्मा भएको हुनुहुन्छ, उहाँलाई सृष्टि आदिको निर्माता रचयिता कसरी मान्न सकिन्छ त भनिदिनु पर्यो प्रभु भनेर यहाँनिर मैत्रेयले प्रश्न गर्नुभएको छ पराशर मुनिलाई। उहाँले भन्नुभयो शुद्ध निर्मल आत्मा भएको उहाँ हुनुहुन्छ भने सृष्टि आदिको निर्माता रचयिता कसरी उहाँलाई मान्न सकिन्छ त भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ। शक्तया सर्वभावाना मचिन्त्य ज्ञानगोचरा यतो तो ब्रह्मण सतास्तु सर्गाद्या भाव शक्तयः। हे तपस्वीहरूमा श्रेष्ठ मैत्रेय, सबै भावहरू पदार्थहरूका शक्तिहरू अचिन्त्य अर्थात् चिन्तन गर्न नसकिने ज्ञानका विषय हुन्। यिनीहरूलाई चिन्तन गर्न निकै गाह्रो छ। यस कारणले अग्निमा भएको उष्णता अर्थात् तातोपन जस्तै नै ब्रह्मको सृष्टि रचना गर्ने शक्ति पनि अचिन्त्य छ। उहाँमा सृष्टि रचना आदि शक्ति रहनु स्वाभाविकै हो। जब यहाँनिर यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। उहाँमा सृष्टि रचना आदि शक्ति रहनु स्वाभाविक नै हो, यो रहन्छ नि भन्नुहुन्छ यहाँ अगाडि गएर। अब जसरी नारायण नामबाट प्रसिद्ध हुनुभएका लोकहरूका पितामह ब्रह्माजी सृष्टिको रचना गर्ने कार्यमा कसरी कुशलतापूर्वक लाग्नुहुन्छ त्यसको विषयमा सुन्नुहोस् भनेर यहाँ मैत्रेयलाई बताउँदै हुनुहुन्छ पराशर ऋषिले। भन्नुहुन्छ उहाँलाई सधैँ उपचार पूजामा चढाइने आवाहन आसन पाद्य अर्घ्य प्रभृतिबाट उत्पन्न हुने बताइएको छ। ब्रह्माजीकै गणना अनुसार उहाँको आयु 100 वर्षको हुने बताइएको छ। त्यो 100 वर्षको आयुको नाम पर हो, त्यसको आधालाई परार्ध भनिन्छ। हे निष्पाप, मैले यसभन्दा पहिले तपाईलाई जुन भगवान श्रीहरि विष्णुको काल स्वरूपका विषयमा बताएको थिएँ त्यसैका माध्यमद्वारा ब्रह्माको तथ्य, ब्रह्माको अनि अन्य पृथ्वी पर्वत समुद्र आदि चर एवं अचर सबै जन्तु जीवात्मा मनुष्य आदिको आयु निर्धारण हुन्छ। यस्तै प्रकारले 30 मुहूर्तलाई यहाँनिर मुहूर्तको निर्धारण पनि गरिएको छ। त्यो अहिले हामी श्रवण गर्नेछौँ। भन्नुहुन्छ हे मुनिश्रेष्ठ, 15 निमिषको एक काष्ठा हुन्छ, 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ। 30 मुहूर्तलाई मनुष्यहरूको एक दिन रात भन्ने गरिन्छ। 30 दिनको दुई पक्षको एक महिना हुन्छ। यस्तै प्रकारले अब 6 महिनाको एक अयन हुन्छ, दक्षिणायन र उत्तरायण। यी दुवैको समायोजित समयलाई 1 वर्ष भनिन्छ। उत्तरायण र दक्षिणायन दुवै अब समायोजन गरिसकेपछि अथवा यो जोडिसकेपछि 1 वर्ष भयो। देवताहरूका लागि दक्षिणायन रात्रि र उत्तरायण दिन भनिन्छ। देवताहरूका 12,000 वर्षको सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग यी 4वटा नाम भएका युगहरू हुन्छन्। यस्तै प्रकारले तिनीहरूको अलग अलग विभाग बाँडफाँडका विषयमा म अब तपाईलाई बताउने छु।
यहाँ भन्नुहुन्छ पुरातत्वका ज्ञाताहरूले सत्य त्रेता द्वापर र कलियुगको परिणाम क्रमबद्ध रूपमा 4, 3, 2 र 1000 दिव्य वर्ष बताएका छन्। प्रत्येक युगहरूको आरम्भ हुनुभन्दा पहिले त्यति नै वर्षहरूको सन्ध्या र प्रत्येक युगको अन्तमा पनि त्यति नै परिणामको सन्ध्यांश हुन्छ। हे मुनिश्रेष्ठ, यी सन्ध्या र सन्ध्यांशका मध्य बीचको जति समय हुन्छ त्यसलाई सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग नाम भएका युगहरू सम्झनुपर्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग यी चारवटैको समायोजित अवस्थालाई चतुर्युग भनिन्छ। यस प्रकारले अब 1000 चतुर्युगको ब्रह्माको एक दिन हुन्छ। हे ब्राह्मण, ब्रह्माजीको एक दिनमा 14 मनु हुन्छन्। एक दिनमा 14वटा मनु व्यतीत हुन्छ। तिनीहरूको समयको परिणामको विषयमा सुन। पहिलो कल्पका अनुसार सप्तर्षि देवताहरू इन्द्र, मनु र मनुका पुत्र राजाहरू एकै समयमा उत्पन्न हुन्छन्। तिनीहरूको संहार पनि एकै समयमा हुन्छ। हे परम पूज्य, 71 चतुर्युग भन्दा केही धेरै 71 चतुर्युगको हिसाब अनुसार 14 मनवन्तरहरूमा 994 चतुर्युग हुन्छन्। ब्रह्माको एक दिनमा 1000 चतुर्युग हुन्छ। यस कारणले 6वटा चतुर्युग अझ बाँकी रहन्छन्। 6वटा चतुर्युगको 14 भागमा केही कम 5103 दिव्य वर्ष हुन्छन्। यसरी एक मनवन्तरमा 71 चतुर्युग बाहेक यी दिव्य वर्षहरू अझ धेरै हुन्छन्। यसको अब जो गणना रहेको छ, अब समयको अब जुन वर्षहरू अझ धेरै हुन्छन् भनेर यहाँ बताइएको छ, यो अलिकति तलमाथि हुन सक्छ। समयको एक मनवन्तर हुन्छ भनेको चतुर्युग बाहेक यी दिव्य वर्षहरू अझ धेरै हुन्छन् र यो समयको एक मनवन्तर हुन्छ। यही मनु र देवतादिको समय हो। यस किसिमले दिव्य वर्षहरूको गणना गर्दा एक मनवन्तरमा 8,52,000 वर्ष हुन्छ। हे महामुनि, मानवीय वर्षहरूको गणनाको हिसाब अनुसार मनवन्तरको संख्या 30 करोड 67 लाख 67 भनेको 67 लाख 20,000 वर्ष मात्र हुन्छ। योभन्दा धेरै होइन। यस समयलाई 14 ले गुणा गर्दा आउने परिणामलाई ब्रह्माको एक दिन भनिन्छ। त्यसलाई नैमित्तिक जुनसुकै कारणवश गरिने नामको जुन ब्रह्मा प्रलय हुन्छ, त्यो ब्रह्मा प्रलय चाहिँ यो जुन त्यस पछाडि नैमित्तिक नामको ब्रह्मा प्रलय हुन्छ भनेको यो समय सकिसकेपछि यो एकचोटि नैमित्तिक नाम गरेको ब्रह्मा प्रलय भनेर हामीले भन्ने गर्दछौँ। जस्तै यहाँ विभिन्न प्रकारका प्रलयहरू हुन्छन्, हामीले यसरी बुझ्नु पर्यो। त्यस समयमा भूरलोक, भुवरलोक, स्वरलोक यी तीनवटै डढ्न भस्म हुन लाग्दछ। जुन यो ब्रह्माको प्रलय भनिन्छ अथवा ब्रह्मा प्रलय भनिन्छ, यसमा पनि सबै डढ्न लाग्दछन्। त्यस समयमा महरलोकमा निवास गर्नेहरू सन्तप्त हुन्छन्, खूब दुःख पाएका हुन्छन्। यसरी खूब दुःख पाएका भएर जनलोकमा अर्थात् माथिका 7 लोक मध्येको महरलोकमाथिको लोकमा जान्छन्। यसरी तीनवटै लोकहरू पूर्ण रूपमा जलमय भएपछि नारायण स्वरूप ब्रह्माजी तीनवटै लोकहरूको ग्रास घाँसबाट तृप्त भएर शेषनागको शय्यामा सुत्नुहुन्छ। दिन बराबर नै परिणाम भएको रात्रि बिताइसकेपछि जनलोकमा निवास गर्ने योगीहरूद्वारा ध्यान गरिनुभएका कमलयोनि ब्रह्माजीले फेरि संसारको रचना गर्नुहुन्छ। यस प्रकार वर्ष र फेरि 100 वर्ष हुन्छ। यस्तै प्रकारले फेरि वर्ष र 100 वर्ष हुन थाल्दछ। अनि 100 वर्षलाई ब्रह्माजीको पूर्ण आयु बताइएको छ। हे निष्पाप, ब्रह्माजीको एक परार्ध अर्थात् ब्रह्माजीको पूर्ण आयुको आधा भाग, परार्ध भनेको अब यो समयमा के भन्नुहुन्छ यहाँ, ब्रह्माजीको आयुको आधा भाग बितिसकेको छ। त्यसको अन्तमा पद्म नाम भएको प्रसिद्ध महाकल्प भएका थिए। यानी कि अब जुन यो प्रलयको अन्त्यमा यसरी महाकल्प भएको थियो। यहाँनिर भन्नुहुन्छ, हे ब्राह्मण, वर्तमान यो दोस्रो परार्धको यो वराह नाम भएको पहिलो कल्प बताइएको छ। जुन हामीले संकल्पमा भन्ने गर्छौँ, वराह कल्पे भनेर हामीले भन्ने गर्छौँ नि, हो यो दोस्रो परार्धको वराह नाम भएको पहिलो कल्प हो भनेर बुझ्नु पर्यो।
हामीले यहाँनिर यी सबै कुराहरू श्रवण गर्दैछौँ, यी कथा श्रवण गर्दैछौँ जुन मैत्रेयजीले प्रश्न सोध्दै हुनुहुन्छ, पराशर ऋषिले बताउँदै हुनुहुन्छ। यस्ता प्रकारले अब अगाडि गएर हामीले जुन पहिलो अंशको अध्याय 4 मा कल्पको अन्तमा हुने सृष्टिको वर्णनको विषयमा श्रवण गर्नेछौँ। यी सबै हामीले बुझ्दै जानेछौँ। सबले भन्नु एकचोटि जय श्री हरि। अब भोलिको कथा प्रसङ्गमा हामीले अन्य कुराहरू श्रवण गर्नेछौँ।